नमस्कार। आज हामी फुलको गुच्छा बनाउँदैछौँ र म तपाईहरुलाई फुलको गुच्छा कसरी बनाउन सकिन्छ भनेर मेरो यस भिडियो मार्फत जानकारी दिँदैछु। र मलाई फुलको गुच्छा बनाउनको लागि हैन पाहुनाहरुलाई फुलको गुच्छा बनाउनको लागि हाम्रो विद्यार्थीहरु यहाँनेरि तम तयार हुनुहुन्छ र उहाँहरूले मलाई सिकाउनु पनि हुनेछ यस भिडियोमा कसरी फुलको गुच्छा बनाउन सकिन्छ भनेर। सुरुमा हामीले केही फुलहरु कलेक्सन गर्यौं जस्तै सयपत्री फुल झरिसक्यो यहाँनेरि हजुर भर्नै। अनि त्यसपछि यो केको फुल चमेलीको फुल है हो नि हैन कागजको फुल अरे ल ठीक छ कागजको फुल हजुर उहाँ त्यस्तो भन्नुहुन्छ। यो पानीअमलाको पात यो चाहिँ गोदावरी है अनि हामीले यसरी सयपत्री अनि उता पर त्यो चमेली सर यस्तो यो कागजको जस्तो फुल चाहिँ रेडबाट पनि हुन्छ पिङ्कबाट पनि हुन्छ यो फाल्टो हुन्छ सर फाल्टै हुन्छ गोदावरी फुल पनि सर यो सुरुमा यस्तो सेतो हुन्छ पछिबाट पनि यस्तो कलर पनि बन्छ सर आफै हजुर ए ल एउटा त भयो तर के ले बान्नु धागोले पनि लाउँछु न तर माथि लाग्छ यो पानीको अमला पाल्नु 70-80 जस्तो काट्नुपर्छ है भनेर एकछिन मात्र काट्नु। अनि हामी कसरी गुच्छा बनाउँछौँ सुरु स्टेपदेखि भन्दिनु न। सुरुमा चाहिँ हामीले यो पानी अमलाको पात पनि ठिक गर्ने हजुर सबै फुलहरु पनि ठिक गर्ने अनि हामीले चाहिँ सुरुमा चाहिँ पानी अमलाको पात राखेको छौँ हजुर सयपत्रीको कलर मिसाएर राखेको छौँ हजुर हजुर त्यसपछि गोदावरी फुल पनि कलर मिसाएर हजुर अनि यो कागजको जस्तो फुल पिङ्कबाट अनि माथि रेडबाट अनि बिचमा चाहिँ एउटा ठुलो सयपत्री फुलको राखेको छौँ। अब यसलाई बानेपछि अनि अब मिलाउनुपर्छ अनि एकदमै राम्रो हुन्छ अब बान्नुपर्छ अनि काट्नुपर्छ अनि अब हामी तयार भएपछि तपाईँहरूलाई देखाउँछौँ। ए हस् अहिले उहाँहरू एकदमै व्यस्त हुनुहुन्छ फुलको गुच्छा बनाउनको लागि। हामी भिडियोको जानकारीको लागि दर्शकहरूको जानकारीको लागि म अहिले खोटाङ जिल्लामा छु। खोटाङ जिल्लाको ज्योति माध्यमिक विद्यालय खोटाङ जिल्लाकै एकमात्र अङ्ग्रेजी माध्यममा पढाइ हुने सरकारी विद्यालयमा छु। अनि त्यस पछाडि यहाँ चाहिँ के रहेछ भन्ने कुरो पाहुनाहरू आउँदाखेरि विद्यार्थीहरू जहिले पनि यस्तो राम्रो फुलको गुच्छाहरू बनाएर दिनुहुँदो रहेछ। दिस इज द बेस्ट कल्चर यहाँको सबैभन्दा राम्रो कल्चर। यस कमिन यो लिचीको रामकुमार राईसँग हैन हजुर अनि त्यो एकछिन बनाएको थियो नि चिउरीको दाना गुच्छा है चिउरीको दाना र गुच्छाबाट लाटीको सेरो बनाएको छ लाटीको सेरो हैन हामी बनाउँदैछौँ बनाउँदाखेरि उहाँहरूले काट्दै हुनुहुन्छ फुलको गुच्छा बनाउँदैछौँ र विद्यार्थीहरूले मिलाएर काट्दै हुनुहुन्छ एकदम। वो यस्तै मान्छे हो अब